ताप्लेजुङमा हावाहुरीले एउटा घर उत्तानो पारेको छ। हो, तपाईले सही सुन्नुभयो। आइतबार आएको हावाहुरीले ताप्लेजुङमा धेरै क्षति पुर्यायो। केही घर, किचन र कटेरोको छाना उडाउँदा मिक्वाखोला गाउँपालिका 2 मा भने एउटा घरलाई सिधै पल्टाएर उत्तानो नै बनाएको छ, जुन फोटो तपाईले देखिरहनु भएको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका अनुसार मिक्वाखोला 2 बैराखुका विनोद शेर्पाको घर हावाहुरीले यस्तो बनाएको हो। काठ, पात र जस्ता पाताको बेरा भएको साथै जस्ता पाताकै छानो भएको 3 कोठे एक तले घरको अवस्था अहिले यस्तो रहेको छ। घर उडाएर पल्टाउँदा 8-10 फिट परसम्म पुर्याउँदा करिब 5 लाख बराबरको क्षति भएको बताइएको छ। मानवीय र चौपाएको क्षति भने भएको छैन। तपाईँ रहेको स्थानमा आइतबार हावाहुरी आयो या आएन? कमेन्ट गर्नुहोला।